नेपालको उत्तर पश्चिममा अवस्थित हुम्ला जिल्ला भौगोलिक रूपमा विकट भए पनि पृथक प्राकृतिक सुन्दरता र विविधताले भरिपूर्ण जिल्लाका रूपमा चिनिन्छ। हुम्ला जिल्ला एक अद्वितीय ठाउँ हो जहाँ प्राकृतिक उपहारहरू अझै पनि जीवित छन्। 12 महिना चाँदी झैं टल्कने गगनचुम्बी सुन्दर हिमाल, तालतलैया, विभिन्न जडीबुटी र वनस्पतिले भरिएका सुन्दर हरिया फाँटहरू जस्ता मनमोहक दृश्यका कारण यहाँ धरतीमा स्वर्गको अनुभूति गर्न सकिन्छ। जडीबुटी र पर्यटनको अथाह सम्भावना भए तापनि भौगोलिक विकटताकै कारण हालसम्म राष्ट्रिय सडक सञ्जालमा नजोडिएको यो जिल्लाको सदरमुकाममा रहेको सिमीकोट विमानस्थल एकमात्र मुख्य यातायातको विकल्प हो। प्रतिनिधि सभामा 1 र प्रदेश सभामा 2 निर्वाचन क्षेत्र रहेको यस जिल्लाका साबिकका 27 गाविसलाई संघीय संरचना अनुसार 7 वटा स्थानीय तहमा विभाजन गरिएको छ, जसमध्ये ताजाकोट गाउँपालिका पनि एक हो। जिल्लाको दक्षिण पश्चिम भागमा रहेको ताजाकोट गाउँपालिका मुगु र बाजुरा जिल्लाको सीमासँग जोडिएको छ भने जिल्ला सदरमुकाम सिमीकोटदेखि 48 कोसको दूरीमा रहेको छ। यो गाउँपालिका भौगोलिक रूपमा पूर्वमा मुगु जिल्लाको सोरु गाउँपालिका र यसै जिल्लाको अदानचुली गाउँपालिकाका सीमासँग जोडिएको छ भने दक्षिण र पश्चिममा बाजुरा जिल्लाको हिमाली गाउँपालिकासँग र उत्तरमा यसै जिल्लाको सर्केगाड गाउँपालिकासँग जोडिएको छ। साविकका मदना र मैला गाविसमा पर्ने ताजा क्षेत्र र 2224 राज्यताका स्थापित कोतको सम्झना स्वरूप देशको संघीय प्रणाली अनुसार विक्रम सम्वत 2073 सालदेखि यस गाउँपालिकालाई ताजाकोट गाउँपालिका नामाकरण गरिएको हो। यस गाउँपालिकामा जम्मा 5 वटा ओडाहरू छन् भने गाउँपालिकाको केन्द्र ताजाकोटको ओडा नम्बर 3 चाखुरेमा अवस्थित छ। कुल 180 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस गाउँपालिकाको जनसङ्ख्या 6995 रहेको छ। विभिन्न जात जाति र भाषा भाषीको बसोबास रहेको यस गाउँपालिकाको आफ्नै रीतिरिवाज, चालचलन, वेशभूषा, रहनसहन, संस्कृति र चाडपर्व छन्। अनि पूर्वबाट हाम्रो बाजे आए, त्यो आउँदा आउँदा घुम्दा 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 आए। त्यो यो गए हेर्नुहोस्, तुम्चा छन् हजुर, तुम्चा कलर पर्सेन, धैन छन्, धैन पनि यो माथि कलर पर्सेन। श्रीनगर छन्, त्यो श्रीनगर पनि कलर पर्सेन। पछि ठ्याक्कै घुम्दा घुम्दा आउने बेला यो देव चिनीबाट ठ्याक्कै कलर पर्छ। अनि कलर भरिसकेपछि बाजेले यो बसोबास भयो हाम्रो पहिला इतिहास, बसोबास जन्मने बेला, यहाँ बस्ने बेला, बसोबास भनौँ अब यो भूमिमा आउने बेला। ताजाकोट गाउँपालिका बाहुन, क्षेत्री, ठकुरी, दलित र जनजातिका जातीय विविधताले भरिपूर्ण रहेको छ। यहाँका अधिकांश मानिसहरू हिन्दू धर्ममा आस्था राख्ने भएकाले मठ, मन्दिर, कुलदेवताको पाठ पूजामा एकरूपता पाइन्छ। विशेष गरी यहाँ 12 देव, 33 कोटी देवी देवता, मदाना, मस्टो, कैलाश, गुरा मान्ने चलन रहेको छ। यस
यस क्षेत्रका प्रमुख धार्मिक स्थलहरूमा अदानचुली क्षेत्र, बदेचौर, रामा गाउँ र मदाना रहेका छन्। दिगो विकासको लागि शिक्षा एक महत्त्वपूर्ण औजार हो। यसै कुरालाई मध्यनजर गरेर गाउँपालिकाले स्थानीय क्षेत्रको विकासका लागि विभिन्न कार्यहरू गर्दै आएको छ। यस गाउँपालिकामा रहेका 18वटा विद्यालयको स्तर उन्नति र प्रत्येक विद्यालयमा आवश्यक शिक्षक शिक्षिकाको व्यवस्था गर्नुका साथै केही विद्यालयलाई पुनर्निर्माण गर्ने काम पनि यस गाउँपालिकाले गरेको छ। आवासीय विद्यालय विभागले दिने भन्ने खालको सुनिसकेपछि त्यो मैले सबै डकुमेन्ट पेश गरेँ विद्यालयबाट गराइसकेपछि आवासीय विद्यालय केन्द्रबाट विभागबाट नै मदानालाई आवासीय विद्यालय अहिले वार्षिक 12 लाख जति आउँछ त्यो बालबालिका व्यवस्थापन खर्च भनेर अहिले त्यो आवासीय विद्यालय सञ्चालन गरेका छौँ। प्रदेश सरकारसँग पनि अनुरोध गरेर अहिले हाम्रो चन्द्रप्रकाश गुठेलवाडालाई त्यो विद्यालय पनि 4वटा विद्यालय मोर्चा गराएँ गत वर्ष चैतमा मोर्चा गरेर प्रदेश सरकारसँग कुरा गर्दाखेरि मोर्चा गराउनुहोस् नमुना विद्यालय दिन्छौँ भनेर भनेको थियो। त्यो भएर म यहाँ आइसकेपछि लगतै मोर्चा गरेर अनि त्यसपछि चन्द्रप्रकाशलाई नमुना विद्यालय त्यहाँ पनि नमुना विद्यालय बनायो शिक्षाको लागि सुधार गरौँ भन्ने खालको। अनि यहाँ पनि अहिले हाम्रो धर्मोदयलाई सङ्घको नमुना विद्यालयमा सबै डकुमेन्ट पेश भएका छन्। हामी मन्त्रीसँग पनि लबिङ गऱ्यौँ, पार्टी अध्यक्ष मैले होइन, त्यो विभागमा पनि लबिङ गरेका छ। यहाँ पनि नमुना विद्यालय हुने खालको साउन्डमा हामी आशामा छौँ। र शिक्षा सुधार गर्नुपर्छ सबैभन्दा मान्छेको अनिवार्य नभई नहुने भनेको जनचेतना र शिक्षा भनेर मैले निर्वाचित हुँदा बित्तिकै यो विद्यालयमा कुनै पनि टिचरहरू थिएनन्। जस्तै मावि सञ्चालन गरेका पराबीका टिचरहरूले पढाएका विद्यालयको दरबन्दी रिक्त, जस्तै पराबी सञ्चालन गरेका एउटा दरबन्दी होइन, अब 5 क्लाससम्म पढाउने गरेका त्यस्तो खालको देखिए। दक्ष टिचर नहुने, कार्य सहयोगीले पढाउने त्यस्तो खालको विद्यार्थीहरूको पठन पाठनमा एकदम नाजुक अवस्था थियो। त्यसपछि मैले लगतै निर्वाचित भए लगतै 24 जना टिचर जस्तै गाउँपालिकाका कडा दरबन्दी स्वयंसेवक जस्तै राखियो। त्यही पनि विज्ञापन खोलेर दक्ष क्वालिफाइड लाइसेन्स भएका मात्रै त्यसरी राख्ने गरी शिक्षाको सुधार गर्नुपर्छ भनेर। यहाँ चाहिँ स्थानीय तहको अहिले चाहिँ कार्यकारी अधिकार हुँदाखेरि यहाँको शिक्षाको अवस्था चाहिँ विगतको भन्दा केही रूपमा सुधार भएको पाइन्छ। यहाँ चाहिँ जम्मी 18वटा विद्यालय छन्। त्यो 18वटा विद्यालयमा पनि 4वटा माध्यमिक तह छन्। 4वटा माध्यमिक तहमा एउटा मात्र मावि दरबन्दी छ। त्यसपछि अरू 3वटा माविमा चाहिँ शून्य दरबन्दी छ। निम्न माध्यमिक र माध्यमिक तहमा चाहिँ 24 जना शिक्षक चाहिँ नियुक्ति गरेर उहाँहरूलाई चाहिँ गाउँपालिकाले चाहिँ न्यूनतम पारिश्रमिक दिएर चाहिँ उहाँहरूलाई चाहिँ त्यो व्यवस्था गरेर निभावी र माविलाई सञ्चालन गर्न केही रूपमा सहज भए तापनि यस गाउँपालिकामा शिक्षामा विभिन्न किसिमकाहरू समस्या चुनौतीहरू छन्। अब हामीले चाहिँ शिक्षामा चाहिँ शिक्षाको राष्ट्रिय शिक्षा नीति र सङ्घीय जो अहिले आवश्यकता विद्यालय मर्जको अभियान छ, विद्यालय मर्ज गर्ने अभियानलाई चाहिँ हामीले चाहिँ यस गाउँपालिकामा एकदमै तदारुपका साथ अगाडि बढाइरहेका छौँ। धर्मोदय माविका निकटका 3वटा विद्यालयहरू पनि यस विद्यालयमा मर्ज गर्ने र साबिकको चाहिँ चन्द्रप्रकाश मावि, सूर्यप्रकाश आधारभूत विद्यालय र महादेव आधारभूत विद्यालयलाई पनि एउटा विद्यालय नमुना विद्यालयको रूपमा विकास गर्ने भनेर कर्णाली प्रदेश सरकारले पनि त्यो विद्यालयको चाहिँ
विकास गर्ने कुरामा एकदमै जोड दिएको यहाँ पाइन्छ। अबको शिक्षा हामीले चाहिँ एकदमै गुणस्तरीय शिक्षा गर्नुपर्छ, प्राविधिक वैज्ञानिक शिक्षामा जोड दिनुपर्छ। हामी कम्प्युटर, हामीले स्थानीय पाठ्यक्रमको निर्माणको चरणमा छौँ। हामीले आउँदो वर्षबाट स्थानीय पाठ्यक्रम पनि लागू गर्ने भन्ने एउटा प्रतिबद्धता छ। यसरी चाहिँ हाम्रो गाउँपालिकामा शिक्षाको अवस्था भन्ने हो भने विगतको भन्दा केही रूपमा सुधार भएको पाइएको छ। दलित समुदायको लागि अहिलेसम्म केही पनि देखिएको छैन। दलित समुदायको लागि अब छुट्टै काहीँ रोजगार गर्न सकिएको छैन। यो तल्ला गाउँका दलितलाई अब होम सेन्टर र बिहान बेलुका पढाउने होम सेन्टरको व्यवस्था गरिएको छ। अनि एकजना टिचर अब पालिकाबाट अब वडाबाटै रकम तिरेर त्यो पढाउने भनेर एकजना टिचर राखिएको छ। यो चौतारी गाउँमा धेरै अशिक्षितको कारणले केटाकेटीहरू धुवाधुलोमा खेलिरहने, बिहान बेलुका त्यो होम सेन्टर त्यो गरिएको छ। विगतका वर्षहरूमा सामान्य सिटामोल किन्नका लागि 3 दिनको पैदल यात्रा गरेर सदरमुकाम सिमीकोट पुग्नुपर्ने बाध्यता रहेको यस गाउँपालिकामा अहिले स्वास्थ्य क्षेत्रको सुधारका लागि स्वास्थ्य चौकी र स्वास्थ्य इकाइहरूको निर्माण र स्तर उन्नतिका कामहरू भएका छन् भने औषधिको अभाव हुन नदिनको लागि औषधि आपूर्ति पनि गाउँपालिकाबाटै गर्ने गरिएको छ। फलस्वरूप विगतका वर्षहरूमा जस्तो स्थानीयले सरकारबाट प्राप्त गर्ने प्राथमिक स्वास्थ्य सेवा र औषधिको अभाव झेल्नु परेको छैन। हामीहरू औषधि आउने बित्तिकै माग फर्म पेश गर्छौँ, बेला बेलामा घचघचेर आएर आउँछौँ। सबभन्दा पपुलेसनको कारणले हुम्ला जिल्लाभरि पनि पहिलाबाट नै साबिकको मैला गाविस हो। मैला गाविस भन्दा पनि यो वडा नम्बर 3 पर्थ्यो है। हुम्ला जिल्लाको सबैभन्दा पपुलेसन बढी भएको वडा नै वडा नम्बर 3 थापा गाउँ, त्यो तलमाथि पर्थ्यो। त्यहाँ घना बस्ती छ, दलितहरू छ, त्यही नै हाम्रो सेवा क्षेत्र पर्छ है। त्यसमा हामी जिल्ला स्वास्थ्य उन्जाले पनि हामीले घचघचेका थियौँ। गाउँपालिका आइसके पनि हामीले बेला बेला औषधि दिनुहोस् भनेर घचघचेर आएको छौँ। उनीहरूले अब कति ल्याउँछन् कति के गर्छन् त्यो थाहा भएन, भएअनुसारको औषधि हामीले उपलब्ध गराएका छन्। हाम्रो हुम्ला जिल्लाको ताजाकोट गाउँपालिकामा 4वटा सामुदायिक स्वास्थ्य इकाइ र 2वटा स्वास्थ्य चौकी गरेर हाम्रो 6वटा स्वास्थ्य संस्था रहेका छन्। हाम्रो 6वटा स्वास्थ्य संस्थाबाट हाम्रो सेवा प्रवाह भइराखेको छ र चाहिँ अब यो हाम्रो साबिकका महिला स्वास्थ्य चौकी र मदना स्वास्थ्य चौकी हाम्रो 2वटा बर्थिङ सेन्टरको रूपमा चाहिँ काम गरिराखेका छन् र प्रायःजसो सुत्केरी गराउने अथवा सुत्केरीका सेवाहरू हाम्रा 2वटा बर्थिङ सेन्टरबाट हुन्छ र अन्य सेवाहरू हामी अरू सामुदायिक स्वास्थ्य इकाइ गरेर 6वटा स्वास्थ्य संस्थाबाट प्रदान गरिरहेका छौँ। र हाम्रो अब यो ताजाकोट गाउँपालिकामा 6वटा स्वास्थ्य संस्थामा 36 जना स्वास्थ्यकर्मी कार्यरत छन् भने समुदायमा 20वटा स्वयंसेविका पनि स्वास्थ्य क्षेत्रमा काम गर्ने स्वयंसेविकाका रूपमा चाहिँ काम गरिरहेका छन्। स्वस्थ नागरिक भएमा मात्र समृद्ध समाजको कल्पना साकार हुन सक्दछ र स्वस्थ हुनको लागि स्वस्थ खानेपानी सेवा अपरिहार्य हुन्छ। ताजाकोट गाउँपालिकामा बसोबास गर्ने सम्पूर्ण नागरिकलाई स्वस्थ खानेपानी उपलब्ध गराउने लक्ष्य यस गाउँपालिकाले लिएको छ। जस अनुसार आर्थिक वर्ष 2075-76 देखि नै सबै ओडाहरूमा बृहत खानेपानी योजना सुरु गरिसकेको छ भने निकट भविष्यमा एक घर एक धाराको अवधारणा अनुसार काम गर्ने योजना समेत रहेको छ। खानेपानी थिएनन् गाउँ गाउँमा, धेरै समस्या। हामी अब के अरे अब यहाँ 200 परिवारको एउटा सानो धारो, यो उता हामी अब के अरे नैधारो भनेर भन्छौँ, हामी त्यहीँ जान्थ्यौँ खानेपानीको निम्ति। अहिले आएर अब ठाउँ ठाउँमा धारा अहिले देख्नुभयो, तल राख्नु भएको थियो एउटा धारा त्यहाँ छ, एउटा यहाँ थियो 3वटा तल, अब 5, 2वटा पर, अब 7 धारा यो गाउँमा छ। त्यो माथिल्लो गाउँमा त्यस्तै छ, माथि त्यस्तै छ। अनि यस्ता काम हाम्रा भइराखेका छन्। हाम्रो वडामा अहिलेसम्म तपाईँको 4वटा खानेपानी भइरहेछ। 4वटा खानेपानी मध्येमा एउटा सम्पूर्ण भइरहेछ, चक्कैलेबाडी बलालना भन्ने, र पुमपानी 5 चौल भन्ने पानी अहिले अधुरो छ। त्यसको अहिले काम भइराखेको छ। लकडाउनले गर्दाखेरि अहिले धारा बनिएको छैन। र अर्को तपाईँको धारा बनिएको पुमपानी जनप्रकाश माविमा 4वटा धारा छ, त्यो सम्पन्न भइसकेको छ। र अर्को काँडागाउँ खानेपानी ठुला खोला काँडागाउँ, त्यो अहिले सञ्चालन भइराखेको छ, धारा बनिएको छैन। यो लकडाउनले गर्दाखेरि तपाईँको टङ्की र धारा बन्न बाँकी छ। खानेपानीको हकमा चाहिँ अब हाम्रो यो उत्तिस रुखबाट यो खरा देउला आएर भदाल दिपु भन्ने छ, अब त्यो पनि खानेपानी गरेका छौँ। र अर्कोतिर
अहिलेका तत्काल 4वटा योजना सर्वे गर्न पठाएका छौँ र अर्को वर्षबाट हाम्रो यो 4 नम्बर वडालाई खानेपानीको प्रत्येक घर घरमा धारा जडान गर्ने भन्ने तयारीमा रहेका छौँ। अनि सिँचाइकोतिर चाहिँ अब यो हाम्रो भौकारिया कुलो छ। भौकारिया कुलोमा चाहिँ अब लगभग 50 लाखको अहिले हाम्रो भौतिक पूर्वाधारबाट आएर जिल्लाबाट ल्याएर अब त्यो सम्पन्न भएको छ। त्यो हजुरहरूले पनि हेर्न सक्नुहुन्छ र अब समुदाय अहिले रोपाइँको पनि तरिका फरक भइहाल्यो। यति छिटो र यति सस्तोमा रोपिँदैन थियो। अहिले त्यो नहर बनिसकेपछि अब कम्तीमा 50 लाखको नहर अब उनीहरूले 350 मिटर जति बनाएको छ। 350 आरसीसी नै हो। त्यो गर्दा अहिले सिँचाइमा पनि केही परिवर्तन भएको देखिन्छ। अन्य सानातिना अब त्यो हाम्रो एउटा यो जुकेना छ एउटा सिँचाइ, मदनज्यूला छ सिँचाइ, अब उनीहरूले पनि अब त्यो काम पाठ पुरा गरेर अब त्यो तयारीका साथ भएको छ। अनि यो नौलला भन्ने सिँचाइ छ। नौललामा पनि हामीले 5 लाख रुपियाँ हाल्यौँ। अनि आएर त्यो यो उसमा छ अर्को यो भाटगाउँ कुलामा पनि आवश्यकता अनुसारले पोहोरको वर्ष पहिरो लिएर हामीले 1.5 लाख रुपियाँ माथिल्लो तल्लो कुला हालेर त्यो पनि काम सम्पन्न अलिअलि जनतालाई सहज पुर्याउनको लागि अहिले केही सहज भएको छ। अब अहिले अर्कोतिर भाटगाउँ कुलाको चाहिँ अब 25 लाख रुपियाँ अख्तियारी आइसकेको छ। यो भौकारे कुलाको चाहिँ 85 लाख रुपियाँको अख्तियारी यता आइसकेको छ। सिँचाइमा पनि केही परिवर्तन हुने देखिन्छ। लामो समयदेखि निर्वाहमुखी खेती गर्दै आएका कृषकहरूलाई लक्षित गर्दै यस गाउँपालिकामा आधुनिक खेती प्रणालीको सुरुवात गरिएको छ। विशेष गरी कृषकहरूलाई उन्नत जातका फलफूल, तरकारी, खाद्य बाली, नगदे बाली उत्पादनमा प्रोत्साहित गर्नुका साथै आर्थिक एवं प्राविधिक सहयोग र अगुवा कृषकहरूलाई बिउ बिजन वितरण समेत गर्दै आएको छ। इन्डियातिर जाने दाजुभाइहरूलाई सुन्नमा आएको थियो। त्यसपछि हामीसँग पर्माकल्चर पनि एउटा कृषि सम्बन्धी काम गर्ने भयो हुनाले हामी त्यहाँ धेरै चाहिँ अनुभव त्यहाँको त्यो दिगो कृषि विकासप्रति त्यहाँ अलि चाहिँ पर्माकल्चरले पनि पहिला हाम्रो समुदायमा त्यो भयो हुनाले यो खेती गर्नुपर्छ भन्ने कुराहरू समुदायको पनि थियो र त्यो हामीले त्यो तरिकाले हामीले त्यो पनि तयारी गर्नको लागि मैले अनि गाउँपालिकामा आएर कार्यपालिका मिटिङमा अनि त्यो वडा नम्बर 5 मा स्याउ पकेट, त्यसपछि अनि आलु पकेट, त्यसपछि सिमी पकेट, अनि त्यसपछि यो ओखर दाँते ओखर छ त्यहाँको लागि भोलिका दिनमा जति छ त्यहाँको लागि कृषि क्षेत्र नै मदनलाको लागि ताजाकोटको उत्कृष्ट ठाउँ हुन्छ भन्ने कुराहरू गरिसकेपछि त्यसपछि त्यो वर्षमा एकचोटि 5000 बिरुवा स्याउका, त्यसपछि एकचोटि अनि 7,000 बिरुवा स्याउका अनि त्यहाँ जनतालाई निःशुल्क रूपमा गाउँपालिकामा खरिद गराउने, त्यसपछि लिएर जनतालाई बाँड्ने काम एक घर प्रत्येक घरधुरीको अनि त्यो घरधुरीको त्यो बुटा बाँड्ने लिस्ट अनुसारको त्यो रेसियोमा कति पर्छ भने त्यो हिसाबले सबले प्रत्येक त्यो कृषि के अरे स्याउका बुटाहरू पनि बाँड्ने काम भयो। हाम्रो भूगोल के छ भने समुद्री सतहसम्म पनि मिलेको, माथि स्याउ पनि फल्ने होइन, हातेजडी पनि हुने होइन, त्यस्तो खालको अतिश पनि हुने भूगोल हाम्रो गाउँपालिका हुँदाखेरि अब माटोको सोइल टेस्ट स्याउ फल्ने ठाउँतिर स्याउ उत्पादन गर्ने, दाँते ओखर फल्ने ठाउँतिर दाँते ओखर, जस्तै अतिश अनि सतुवा खेती हुने ठाउँतिर जडीबुटीमा सोइल टेस्ट गरेपछि जडीबुटी खेती गर्ने। अब अनार, अङ्गुर, केरा सुन्तला हुने ठाउँ पनि छ। अब कुन भूगोलमा के उत्पादन हुन्छ त सोइल टेस्ट गरेपछि होइन, त्यो भूगोल छुट्याएर वर्गीकरण गर्ने। अब सुन्तला फल्ने ठाउँ कुन हो, स्याउ फल्ने कुन, दाँते ओखर फल्ने कुन जग्गा हो र अनि स्याउ फल्ने कुन हो, जडीबुटी हुने कुन हो, त्यो क्षेत्र चाहिँ वर्गीकरण गरेर त्यसरी नै अगाडि लैजाने भन्ने खालको मैले त्यही सल्लाह अनुसार मैले यो के अरे सोइल टेस्ट गर्ने यो जमर्को गरेको। विकासको प्रमुख आधार सडक हो। यसै कुरालाई मध्यनजर गर्दै यस गाउँपालिकाले आफ्नै बजेट र कर्णाली प्रदेश सरकारसँगको समन्वय र सहकार्यमा 28 किलोमिटर ग्रामीण सडक निर्माण कार्य सम्पन्न गरेको छ भने गाउँपालिकाका 4वटा वडा कार्यालयलाई सडक सञ्जालसँग जोडिसकेको छ। निकट भविष्यमा वडा नम्बर 5 लाई समेत सडक सञ्जालमा जोड्ने योजना अनुरूप कार्यको थालनी समेत भएको छ। आगामी दिनमा यस्ता सडकहरूको स्तरोन्नति गर्दै सडकलाई थप सहज, सरल र सुविधायुक्त बनाउने लक्ष्य गाउँपालिकाले लिएको छ।
रोडहरू दुईटै ठाउँबाट वारिपारि रिङ रोड बनाउने भनेर प्रदेश सरकारले पनि सहयोग गरेको छ र हामीले गाउँपालिकाबाट पनि केही रकम हालेर गाउँपालिकामा थोरै बजेट आउने ठुल्ठुला रोड काट्न चाहिँ त्यो बजेटले नभ्याउने खालको होइन, त्यो भएर प्रदेश सरकारसँग अनुरोध गरेर 18 करोड बजेट हाम्रो यो ठ्याक्कै कुवाडीदेखि मदानासम्म त्यो बजेट चाहिँ आइसकेको छ। यो टेन्डर प्रक्रिया हुँदाखेरि ढिलो भइरहेछ होइन, 10 करोडको टेन्डर भयो, फेरि बचेको बजेट 5.5 करोडको अहिले पनि टेन्डर भएको छ अनि अर्को 8 करोड टेन्डर हुनु नै बाँकी छ। जस्तै उताबाट पनि सिरुपाटा हुँदै पैमा हुँदै त्यता मदाना के अरे गोठालबाट जोड्नुपर्छ भने त्यो रोडको पनि 1.5 करोड प्रदेशले हाल्यो, अरू रकम हामीले यहीँ हालेर गाउँपालिकाबाट त्यो रोड सञ्चालन भएको छ। 1 नम्बर वडा कार्यालय मात्रै छुँदैन, यी रोडले पारी उता पैमाबाटी काट्ने रोड र यता हाम्रो छब्रेर हुँदै आउने रोडले वडा नम्बर 1 को कार्यालय छुँदैन भनेर अहिले हामीले 70 लाख रुपियाँ संसद विकास कोषबाट कृषिबाट गरेर 70 लाखको अहिले त्यहाँ छुट्याएर हामी वडा नम्बर 1 मा पनि वडा कार्यालयमा रोड पुगाउने भन्ने खालको छ। गाउँपालिकाको न्यायिक समिति मार्फत स्थानीय स्तरमा न्याय सम्पादनका कामहरू पनि हुँदै आएका छन् भने पँधेरो, घट्ट, चुलो चौका र घर धन्दामा सीमित महिला र बालबालिका लक्षित बजेट समेत विनियोजन हुने गरेका छन्। फलस्वरूप महिला तथा बालबालिकालाई स्थानीय स्तरमा आइपर्ने समस्याको सम्बोधन गर्नको लागि विशेष सहयोग पुगेको छ। पहिलो वर्षको बजेट चाहिँ जनचेतनामूलक कार्यक्रम गरियो, दिदीबहिनीहरूलाई के अरे महिला सशक्तिकरण भनेर त्यसरी कार्यक्रम गरियो र पोहोरका वर्षको बजेट चाहिँ महिलाको सबै आमा समूह खुल्नुहोस्, अब तपाईँहरूको आमा समूहको खातामा हालिदिन्छौँ भनेर त्यसरी आमा समूहको खातामा त्यो बजेट हालिएको छ। अहिलेको बजेट पनि छ अब हाम्रो यो महिलाहरूको यो पैसा, त्यो पैसाले पनि हामी महिला दिदीबहिनीहरूलाई त्यो आमा समूहको खातामा हाल्ने भनेर हामीले कुराकानी गरेका छौँ। अर्को जनचेतना हामी गर्दै गर्दा हामी पहिला धेरै किन भन्दाखेरि महिला दिदीबहिनीहरूको चेतना अझै पनि छाउपडीको लागि महिला दिदीबहिनीहरू अझै पनि पछाडि छन्। हामी पोहोरको वर्ष पनि गऱ्यौँ, परारको वर्ष पनि, पहिलो वर्ष पनि हामीले त्यस्ता चेतनामूलक कार्यक्रम, किनभने छाउपडीको लागि यो भनेको मानसिकता मात्रै हो, हामीले यस्तो गर्नुहुन्न भनेर यस्ता कार्यक्रमहरू हामीले थुप्रै गऱ्यौँ। अझ पनि हामी यो पहिलोभन्दा हाम्रो 5 नम्बर वडामा त केही कम, केही भन्दा त धेरै कम छ, कम हुँदै छँदै छैन। अन्य वडामा अलिअलि केही रूपमा त परिवर्तन भएका छन्, अझै हुन चाहिँ बाँकी छ। यसमा मेरो कार्यकाल रहन्जेलसम्म र मेरो त्योभन्दा आउँदो पछाडिका दिनहरूमा पनि म यसमा एकदम महिला दिदीबहिनीहरूको लागि सुझाव सल्लाहमूलक म एकदम लागिरहनेछु भन्ने मेरो चासो छ। सामाजिक सुरक्षा भत्ता वितरणमा वृद्ध वृद्धाको अवस्था हेरी घर घरमा गएर भत्ता वितरण गर्ने व्यवस्था रहेको थियो भने अहिले सरकारको बैंकिङ प्रणाली मार्फत भत्ता दिने नीति अनुरूप यस गाउँपालिकामा समेत लाभग्राहीको खातामा भत्ता जम्मा गरिदिने प्रक्रिया अगाडि बढाइसकेको छ। सेवाग्राहीप्रति सदैव जिम्मेवार र उत्तरदायी यस गाउँपालिकामा आउने सेवाग्राहीलाई छिटो र छरितो सेवा प्रदान गर्नका लागि यस गाउँपालिकाको कार्यालयले आवश्यकता अनुसारको जनशक्ति व्यवस्थापन गरेको छ। विकासको प्रचुर सम्भावना र उक्त सम्भावनालाई साकार बनाउने गाउँपालिकाको नीतिलाई आत्मसात गर्दै अगाडि बढ्ने र यस गाउँपालिकालाई हुम्ला जिल्लामा नै नमुना गाउँपालिका बनाउने लक्ष्य समेत यस गाउँपालिकाले लिएको छ। मेरो लक्ष्य चाहिँ यो गाउँपालिकालाई मोडल नै बनाउनु पर्छ, म लाग्नुपर्छ होइन, जनताप्रति उत्तरदायी हुनुपर्छ होइन। मेरो कामकाज भन्दा पनि जनताको काममा खटिने जिम्मा पाएको छु भनेर म त्यसरी लागेको छु। यो गाउँलाई सकेसम्म म मोडल तरिकाले हामी के हो भने समाजवादी मोडलको गाउँपालिका बनाउनु पर्छ मेरो कार्यकालसम्म भन्ने म त्यसरी सोचेको छु। लाग्ने पनि त्यसरी नै हो होइन। हामीले अब सम्पत्ति कमाउनु थियो भने मेरो बिजनेस थियो, वर्षमा केही नभए पनि 40-50 लाख रुपियाँ आम्दानी हुन्थ्यो। र सम्पत्ति भन्दा पनि जनताको सेवा गर्नुपर्छ भन्ने खालको मेरो एउटा सोच र यहाँको जनताको सोचाइ पनि मलाई नै रोजे होइन। म एक्लै जनप्रतिनिधि अध्यक्ष लड्ने रहर नहुँदै पनि उड्नुपर्छ भन्ने यहाँको जनताले एउटा मौका अवसर दिए।
त्यसको प्रतिफल मैले निकाल्नुपर्छ भन्ने खालको सोच हो। म त्यसरी लागेको छु। अबको बाँकी कार्यकालमा यो जनताले हुम्ला जिल्लाको जिल्लाभन्दा फरक तरिकाको गाउँपालिका बनाएर सुख सुविधा होस् भन्ने खालको मैले सोचेको छु। प्रशासनलाई चुस्त दुरुस्त बनाउने कुराहरूमा हामीले जनताका सेवा प्रवाहलाई नि होइन छिटो रूपमा काम सम्पन्न गरेका छौँ र कुनै काम रोकेका छैनौँ र हामीले प्रत्येक कर्मचारीलाई कुन फान्डमा जाँदा के सेवा प्रवाह हुन्छ र कति टाइमभित्र गर्ने र यदि त्यो टाइम होइन त्यो समयभित्र सेवा प्रवाह हुन सकेन भने त्यसको गुनासो गाउँ कार्यालय प्रमुख या होइन गाउँपालिका अध्यक्ष उपाध्यक्षले सहजै गुनासो सुन्न सक्ने र जनताले परिआएको समस्यालाई तत्कालै समाधान गर्ने खालका हामीले मेकानिजम बनाएका छौँ। त्यसकारण कसै मान्छेलाई पनि त्यस्तो अप्ठ्यारो महसुस छैन र हामीले योजना सम्झौता अनि भुक्तानीका कुराहरूमा पनि एकदम हामीले एउटा के अरे गाइडलाइन नै तयार गरेका छौँ। सहज तरिकाले सबैलाई आफ्नो कार्यालयमा छिरेपछि छोटो अवधिमा सजिलै तरिकाले जनताले आफ्ना सेवा लिनुपर्ने कुराहरू सजिलै लिन सक्ने गरी हामीले बनाएका छौँ। कुनै पनि विकास निर्माण कार्य सम्पन्न गर्नको लागि उपयुक्त योजना, दक्ष प्राविधिक र योजना बमोजिमको काम भए नभएको अनुगमन अपरिहार्य हुन्छ। यस गाउँपालिकामा निर्माण सम्पन्न भइसकेका र निर्माणाधीन योजनाहरूको समय समयमा गरिने अनुगमनले सम्पूर्ण कार्य स्तरीय हुनुका साथै समयमा नै निर्माण सम्पन्न हुने गरेका छन्। यसरी समयमा नै निर्माण कार्य सम्पन्न हुँदा ठेकेदार कम्पनी, स्थानीय उपभोक्ता समिति र आम नागरिकलाई समेत सहज भएको छ। नेपाल सरकारको विभिन्न तोकिएका गाइडलाइन अन्तर्गत बसेर अधिकतम सदुपयोग हुने गरेर हामीले खर्च गर्ने गरेका छौँ। त्योबाट थोरै स्रोत पनि भरमजदुर उपयोग गरेर थोरै लाभबाट के अरे लगानीबाट धेरै प्रतिफल प्राप्त गर्ने गरेका छौँ। विभिन्न उपकरण, कल कारखाना र दैनिक घरायसी बत्ती बाल्नको लागि अति आवश्यक विद्युत उत्पादन गरी यस पालिकाभित्रका सबै वडाहरूमा यसै वर्षभित्र विद्युत लाइन विस्तार गर्ने योजना अनुरूप यस गाउँपालिकाले वडा नम्बर 1 को कबाडी खोलाबाट 100 किलोवाट क्षमताको विद्युत निर्माण गर्ने कार्यको थालनी गरेको छ। 7.5 करोडको लगानीमा सम्पन्न गर्ने लक्ष्य लिएको यस आयोजनाको करिब 80% कार्य सम्पन्न भएको छ भने बाँकी 20% कार्य यसै आर्थिक वर्षभित्रमा सम्पन्न गर्ने योजना रहेको छ। कबाडी खोला लघु जल योजना हाम्रो अहिले अधिकांश काम सम्पन्न भइसकेको छ र अब हामीले पावर सम्पत्ति पानी खसाल्न बाँकी छ। यो कोभिडको कारणले हुन सकेन, अलिकति ढिलाइ भयो। यसै गरी हामीले कादुरी संस्थाको सहयोगमा हामीले कर्पु खोला लघु जल योजना 100 किलोवाटको त्यो पनि यही 78 साल भदौबाट काम सञ्चालन हुँदैछ। विद्युत उत्पादन केन्द्रभन्दा केही टाढा र गाउँपालिकाकै विकट मानिएको वडा नम्बर 4 र 5 का जनतालाई लक्षित गरी वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको आर्थिक एवं प्राविधिक सहयोगमा मिनी ग्रिड सोलर जडान गर्ने कार्य सुरु गरिएको छ। यसै आर्थिक वर्षमा 125 किलोवाट क्षमताको मिनी ग्रिड सोलर जडान सम्पन्न गर्ने लक्ष्य लिएको भए पनि विश्वमा फैलिएको कोभिड संक्रमणको दोस्रो लहरका कारण केही ढिलाइ भएकाले आगामी आर्थिक वर्षमा सम्पन्न हुने देखिन्छ। यसका साथै कर्णाली प्रदेश सरकारको सहयोगमा वडा नम्बर 2 र 3 का कटेल गाउँ, अडी खोला, रोकाया बाडा, कोली बाडा र खटिक बाडामा 150 वटा घरायसी सौर्य ऊर्जा प्रविधि जडानको कार्य समेत सम्पन्न भएको छ। 68 सालबाटै एउटा सुरु गरेको बत्ती म निर्वाचित हुँदासम्म एउटा सिन्का पनि भाँचिएको थिएन, तर त्यो मुहान चाहिँ एकदम 2600 मिटर लम्बाइमा र अनि चट्टान भएको ठाउँमा त्यस्तो चाहिँ क्यानल चाहिँ बनाउने गरिएको रहेछ र त्यो बत्ती अहिले लगभग यो 77 भित्रै जल्ने खालको त्यसरी किन लागेका छौँ र अर्को बत्ती चाहिँ रिपेयर सबै भएर टेन्डर भइसकेको छ 107 किलोवाटको। 125 किलोवाटको बत्ती मिनी ग्रिड सोलर म निर्वाचित भइसकेपछि वैकल्पिक ऊर्जा मार्फत त्यो अनुरोध गरेर सबै खालको प्रपोजल पेश गरेर 125 किलोवाटको 2टा वडालाई उद्योग मिलहरू सञ्चालन गर्ने खालको त्यो बत्ती चाहिँ टेन्डर भएर अस्ति म काठमाडौँ सम्झौता पनि गरेँ र टेन्डर भएर अब यो कार्यान्वयनको चरणमा छ। हामी सायद असौसम्म त्यो 2टा वडालाई
त्यो 125 किलोवाट बाल्छौँ होला। म अनुगमनमा जाँदाखेरि तपाईँको कुलो कति 600-1600 मिटरमा तपाईँको 1000 मिटर कुलो सम्पन्न भएको थियो। यो म गएको पोहोरको भदौमा हो। अनि अहिले अब घट्टसट्ट लगाएर अब पौँदालाहरू जोडेर एक ठाउँमा मुहानको पानी मुहानमा कति 50-100 मिटर जति मुहानमा खाली छ। अब त्यो खाली भएको जोडेर तत्कालै यो वैशाखसम्म बिजुली जल्छ भन्ने बिजुलीका उपभोक्ता समितिबाट हामीले रिपोर्ट बुझेका छौँ र अहिले फेरि पालिकाबाट पनि 1,40,00,000 रुपियाँ थप हालिएको छ। हुम्ला जिल्ला विभिन्न धर्मावलम्बीहरूको आस्थाको केन्द्र, पवित्र कैलाश पर्वत र मानसरोवर यात्राको प्रवेशद्वारको रूपमा पनि परिचित छ। कैलाश मानसरोवर यात्रा गर्दा नेपालतर्फको कैलाश मानसरोवरको नजिकसम्म पुग्ने निर्माणको चरणमा रहेको सबैभन्दा छोटो सडक सञ्जाल कर्णाली करिडोर हुँदै ताजाकोटको कवाडी र त्यहाँबाट रानीसैन हुँदै उत्तरतर्फ जाने भएकाले यस गाउँपालिकामा पर्यटनको प्रचुर सम्भावना रहेको छ। आगामी दिनमा यस गाउँपालिकामा रहेका पर्यटकीय स्थानहरूको पहिचान एवं प्रवर्धन गरेर कैलाश मानसरोवर जाने पर्यटकलाई लक्षित गरी पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने लक्ष्य समेत गाउँपालिकाले लिएको छ। स्थानीय स्रोत, साधन र सम्भावनाको परिचालन मार्फत जनअपेक्षा अनुरूप समृद्धि हासिल गर्न ताजाकोट गाउँपालिका लागिरहेको छ। यसका लागि निर्वाचित जनप्रतिनिधि, सङ्घ संस्था र सरोकारवालाहरूको सहयोगको अपेक्षा यस गाउँपालिकाले गरेको छ।